ल भयो आज विक्रम सम्वत 2078 असोज 25 गते शारदीय नवरात्रको 5औं दिन पञ्चमी तिथि र 11 अक्टोबर 2021 सोमबार हाम्रो संस्कार केन्द्रमा हामी श्रीमद् भगवत गीताको प्रशिक्षणको क्रममा अर्को एउटा श्रृङ्खला लिएर उपस्थित भएका छौँ र आजको श्रृङ्खलामा को प्रस्तुति गर्न हामी समक्ष जोडिसक्नु भएको छ हाम्रा प्रशिक्षक गुरुजी श्रीमान छत्रपति फैयलजी। हजुरलाई स्वागत छ गुरुजी। धन्यवाद। र प्रशिक्षणको क्रमलाई आज अगाडि बढाउन हुन म संस्कार केन्द्रको पक्षमा हार्दिक निवेदन गरेँ। सबैले भन्नुहोस् है मसँगै। ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। यस्मिन् सर्वे यतः सर्वे सर्वे सर्वतश्च यस्य सर्वमयो देव तस्मै सर्वात्मने नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। द्वादश सुरु गरौँ। ल सुरु गरौँ। भक्ति योग नाम अध्याय। यसमा चाहिँ भक्ति कसरी गर्ने, भगवानको भक्ति कसरी गर्ने त्यो कुरा यसमा सिकाइएको छ। भक्ति योग चाहिँ सबभन्दा राम्रो हो भनेर चाहिँ भगवानले बताउनु भएको छ। अर्को ज्ञान योग पनि छ, त्यो अर्को अरू योगहरू भन्दाखेरि भक्ति योग चाहिँ भक्तिले चाहिँ भगवान छिटो प्रसन्न हुनुहुन्छ भन्ने कुरा यहाँ वर्णन गरिएको छ। अर्जुनोवाच, अब अर्जुनले सोध्नुभयो, एवं सततयुक्ता ये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमा। अर्जुनोवाच, अर्जुनले भने, यस एवं भनेको यस प्रकार सततयुक्तां, सतत भनेको निरन्तर भगवत कर्ममा लाग्ने, जो भगवानकै आराधना गरिरहने, ये जो मद भक्ता मेरा भक्त छन्, जसले चाहिँ त्वाम तिमीलाई पर्युपासते उपासना गर्दछन् भनेको तपाईलाई उपासना गर्दछन्, ये जो अक्षरम भनेको अविनाशी छन्, अव्यक्तम अव्यक्त छन्, इन्द्रिय गोचर नहुने अव्यक्त छन्, अपि पनि चापी छ नि, त्यहाँ चाप्य छ नि त, त्यहाँ अपि हो। तिनीहरूले पनि पर्युपासते, तिनीहरूले पनि उपासना गर्छन् भनेको जो भगवत तपाईमा नित्य ध्यान लगाएर तपाईकै आराधना गर्ने एक थरी छन्, एक थरी चाहिँ अक्षर अव्यक्त र अविनाशी ब्रह्मको उपासना गर्ने छन् भनेको नदेखिने पदार्थ। जस्तो अघि मैले काठको कुरा गरेको थिएँ नि, काठमा आगो देखिँदैन नि, हो त्यस्तो नदेखिने जुन परमब्रह्म परमात्मा हो उसको रूप गर्छन्। जो देखिने राम कृष्ण विष्णु शिवको गर्दैन, उनीहरूले चाहिँ अविनाशी परमब्रह्म परमात्माको ध्यान गर्छन्। पर्युपासते भनेको उपासना गर्छन्, त्यसमा तिनीहरूलाई, तिनीहरूमध्ये के योगवित्तमा को चाहिँ ठिक हुन्, को चाहिँ तपाईका राम्रा भक्त हुन्, अथवा को चाहिँ योगलाई जान्ने मान्छे हुन्, को चाहिँ असल हुन्, कुन चाहिँ राम्रो अथवा कुन बाटो चाहिँ राम्रो, भक्ति गर्नु राम्रो कि परमब्रह्म परमात्माको ध्यान चिन्तन मनन गर्नु राम्रो, दुईटा छ नि त, कसरी कुन चाहिँ राम्रो भन्नुको अर्थ सगुण र निर्गुण, सगुण साकार, निर्गुण निराकार। सगुण भनेको गुण भएको, जस्तो कृष्णलाई हामी देवता मान्छौँ, कृष्णमा अनेक गुणहरू छन् नि त, रामलाई हामी देवता मान्छौँ,
अनेक गुणहरू छन्। शिवजीलाई हामी देवता मान्छौँ, अनेक गुणहरू छन्। देवीलाई हामी देवता मान्छौँ, अनेक गुणहरू छन्, सगुण गुण भएका। अनि साकार फेरि देखिन्छन् तिनीहरूको मूर्ति छ, यस्ता यस्ता छन् भगवान् भन्ने वर्णन छ। अनि त्यो भगवान् त्यो मूर्तिमा ध्यान गरेर हामी त्यता लाग्न सक्छौँ। त्यो सगुण र साकार भयो। साकार भनेको देखिने, निर्गुण भनेको केही गुण छैन, परमब्रह्म परमात्मा छ, कस्तो छ के छ त्यो चल्दैन पनि मर्दैन पनि, जन्मिँदा पनि जन्मिँदैन, छ पनि छैन पनि भन्ने खालको हुन्छ नि, अविनाशी अक्षर ब्रह्म अव्यक्त देखिँदैन पनि त्यस्तो भनेर जुन भनिन्छ त्यसलाई चाहिँ निर्गुण, गुणै छैन, त्यसपछि गुणै नभयो। अनि निराकार छ, देखिँदैन। हो त्यो दुईटा मध्ये चाहिँ कुन चाहिँ राम्रो भनेर सोध्नु पर्यो। भगवानुवाच मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास्ते वित्ततमा मतः। मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयापेतास्ते वित्ततमा मतः। भगवानुवाच, भगवानले भन्नुभयो मयि भनेको ममा, मनः आवेश्य मन लगाएर ये जसले चाहिँ परया श्रद्धया भनेको एकदमै श्रद्धाले, उपेता भनेको युक्त भएर, नित्ययुक्ता नित्य ममै लागिरहने, मेरै चिन्तन गरिरहने, नित्ययुक्ता सधैँ ममै लागिरहने त्यस खालका ये जो भक्तहरू छन् माम मलाई नै उपासते उपासना गर्छन्, ते भनेको तिनीहरू युक्ततमा मता, ते भनेको तिनीहरू चाहिँ मेरा लागि युक्ततमा मता मेरा लागि ठिक मानिन्छन्, उपयुक्त छन्, अति उत्तम भक्त हुन् त्यस्ता चाहिँ जसले चाहिँ मेरो आराधना गर्छन्। म साक्षात् परब्रह्म परमात्मा हुँ भनेर मलाई मेरो स्वरूपलाई नै जसले ध्यान गर्छन् भनेर भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ। ये त्वक्षरमनिर्देश्यमव्यक्तं पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थमचलं ध्रुवं संनियम्येन्द्रियग्रामं सर्वत्र समबुद्धय ये प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः। ये भनेको जो चाहिँ तू परन्तु छ नि, ये तू ये त्वक्षर छ नि, तू अक्षर हो। तू भनेको परन्तु, ये भनेको जो, जुन भक्तले चाहिँ अनिर्देश्यम भनेको बताउन नसकिने खालको, अकथनीय, अचिन्त्यम चिन्तन गर्न नै नसकिने, अचिन्तनीय, सर्वत्रगम सबैतिर जाने, सर्वव्यापक सबैतिर रहने, कूटस्थम एकदम अचल रहने, ध्रुवम भनेको स्थिर रहने, अव्यक्तम नदेखिने, व्यक्त नहुने, निश्चल अचल, निराकार निर्गुण, अव्यक्त भनेको निराकार निर्गुण नदेखिने, अक्षरम भनेको कहिले पनि नाश नहुने, अविनाशी ब्रह्मको चाहिँ पर्युपासते उपासना गर्दछन् भने, जसले चाहिँ त्यस्तो ब्रह्मको उपासना गर्दछन् ती पुरुषहरू, अन्तिममा छ है 14 श्लोक, ती पुरुषहरू इन्द्रियग्रामम इन्द्रियको समूहलाई संयम्य इन्द्रियलाई नियन्त्रण गरेर, संयम्य सर्वत्र समबुद्धय सबैतिर समान बुद्धि राखेर भनेको ठुलो सानोलाई, ठुलालाई मान गर्ने, सानालाई हेप्ने त्यस्तो नगर्ने, ठुलालाई पनि उत्तिकै, सानालाई पनि उत्तिकै, कुकुरलाई पनि उत्तिकै मान सम्मान, बिरालोलाई पनि उत्तिकै, गाईलाई पनि उत्तिकै मान सम्मान गर्ने, सर्वभूत हिते रता सम्पूर्ण प्राणीहरूको हित गर्न लागिरहने त्यस्ता मान्छेले चाहिँ, त्यस्ता अचल मान्छेहरूले चाहिँ माम एव मलाई नै
प्राप्नुवन्ति प्राप्त गर्दछन्। तपाईँको म्युट भयो बाज। अझै म्युट भएकै छ। अब भयो। क्लेशोऽधिकतर तेषाम् अव्यक्ता सप्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखं देहवद्भिरवाप्यते। यसमा चाहिँ अव्यक्ता सप्तचेतसाम् भनेको अव्यक्त अर्थात् निर्गुण तथा अव्यक्त भनेको निर्गुण निराकार सप्तचेतसाम् जो चाहिँ त्यतातिर निर्गुण निराकार ब्रह्मतिर चाहिँ आफ्नो मनलाई चेतलाई चाहिँ आसक्त सक्त भनेको लगाएका छन्। जुन भक्तले चाहिँ निर्गुण परब्रह्म परमात्मा चाहिँ मन लगाएका छन् यस्ता लगाएका तेषां ती पुरुषहरूको तिनीहरूको साधना चाहिँ क्लेश भनेको अधिकतर क्लेश धेरै जसो चाहिँ दुःखदायी नै हुन्छ दुःखतर नै हुन्छ। हि भनेको निश्चय नै तल्लो लाइन हि निश्चय नै देहवद्भिः भनेको देहधारी प्राणीहरूद्वारा अव्यक्ता भनेको नदेखिने जो निर्गुण विषय गति भनेको स्थिति चाहिँ दुःखम भनेको दुःखले नै अवाप्यते अन्तिममा चाहिँ रवाप्यते छ नि त्यहाँ देहवद्भिः हो विसर्ग हो अनि त्यो अवाप्यते जोडिँदा रवाप्यते भयो। अवाप्यते प्राप्त गर्न सक्छन् भन्न खोजेको चाहिँ जो अव्यक्त ईश्वरलाई निर्गुण निराकार ईश्वरलाई पाउन चाहिँ एकदमै गाह्रो छ दुःख साध्य छ सुखसँगले चाहिँ पाउन सकिँदैन। ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परा अनन्येनैव योगेन मां ध्यायन्त उपासते। ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परा अनन्येनैव योगेन मां ध्यायन्त उपासते। ये तु भनेको परन्तु अथवा ये भनेको जो सर्वाणि कर्माणि सबै कर्महरू मयि भनेको ममा नै सन्न्यस्त भनेको समर्पण गरेर मलाई नै चढाएर भनेको जे गरे पनि भगवानकै लागि भनेको भगवानलाई चढाएर भगवानलाई सम्झेर गर्ने मतपरा भनेको सधैँ मेरै चिन्तन मनन गरिरहने ममै मन लगाइरहने मतपरा त्यस्ताले चाहिँ अनन्य एव भनेको अनन्य भनेको एकदमै विशेष रूपले अन्यत्र मन नलगाइकन योगेन भनेको भक्ति योगले माम भनेको मलाई ध्यायन्त भनेको ध्यान गर्दै उपासना गर्दछन् भनेको सगुण साकार परब्रह्म परमा सगुण भगवानको सगुण साकार जुन ईश्वरको उपासना गर्नेले चाहिँ सबै कर्महरू ममा भनेको कृष्णमा समर्पण गरेर अथवा विष्णुमा समर्पण गरेर अथवा शिवमा समर्पण गरेर भन्न खोजेको ईश्वरमा समर्पण गरेर जो हामीलाई थाहा छ नि नाम राम कृष्ण शिव दुर्गा भनेर हामीले सबै विष्णु भनेर जुन नाम थाहा छ तिनीहरूमै समर्पण गरेर तिनीहरूमै लागि परेर तिनीहरूकै उपासना गरेर जसले के गर्छन् नाम ध्यायन्ते भनेको मलाई मेरो ध्यान गर्छन् भनेको ईश्वरको जसले ध्यान गर्छन् त्यस्ता चाहिँ सगुण साकार रूपवाला सगुण साकार मतलब ती चाहिँ भक्ति हुन् सगुण साकारलाई मान्नेहरू हुन् र ती चाहिँ मेरा भक्तहरू हुन्।
तेसाम अहम समुद्धर्ता। अब त्यस्ताको चाहिँ म के गर्छु, त्यस्तालाई म के गर्छु भनेर, त्यस्ता चाहिँ मेरा भक्त तिनीहरूलाई म के गर्छु त भगवानले भन्नुहुन्छ। तेसाम अहम समुद्धर्तासँग मृत्यु संसार सागरात भवामी न चिरात पार्थम मय्यावेशित चेतसाम। हे पार्थ, हे अर्जुन, मयी भनेको ममा, तल्लो हरफको अन्तिममा छ नि मयी भनेको ममा, आवेशित चेतसाम भनेको जसले आवेशित भनेको लगाउनु, चेतसाम भनेको चेत बुद्धि ज्ञान मन चेतना सबैलाई भगवानमा लगाउनु, जसले भगवानमा लगाएका छन्, ममा जसले चेतनाहरू लगाएका छन्, तेसाम तिनीहरूलाई चाहिँ मृत्यु संसार सागरात, मृत्यु संसार रूपी सागर भात र अचिरात भनेको ढिलो नगरिकन, नचिरात भनेको ढिलो नगरिकन, अहम म चाहिँ तेसाम तिनीहरूको समुद्धर्ता भवामी, तिनीहरूको उद्धार गर्नेवाला, समुद्धर्ता भनेको तिनीहरूको, तेसाम भनेको तिनीहरूको, अहम भनेको म, समुद्धर्ता भनेको उद्धार गर्नेवाला, भवामी भनेको हुन्छु। मय्येव मन आधस्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ, मय्येव ममा नै मन आधस्व मन लगाऊ, मयि बुद्धिं निवेशय तिम्रो जुन बुद्धि छ ज्ञान छ सबै कुरा ममै नै लगाऊ, अन्त अरू कुरा नसोच। मय्येव ममा नै, अत भनेको यस पछाडि, मय्येव ममा नै, अत ऊर्ध्वम भनेको यसपछि, त्यति गरेपछि तिमीले ममा मन लगाएपछि, ममा बुद्धि लगाएपछि चाहिँ मय्येव ममा नै, अत ऊर्ध्वम भनेको यसपछि चाहिँ, मय्येव भनेको ममा नै निवसिष्यसि भनेको यस पछाडि तिमी भनेको ममा बुद्धि र मन लगाएपछि तिमी ममा नै निवसिष्यसि, ममा नै रहनेछौ, ममा म भित्रै आएर तिमी बस्नेछौ, अथवा म जहाँ बस्छु त्यही बस्नेछौ, न संशय, संशय छैन। अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यासयोगेन ततो मामिच्छाप्तुं धनञ्जय। हे धनञ्जय, हे अर्जुन, अथ भनेको यदि, चित्तम भनेको चित्तलाई, समाधातुं भनेको एकाग्र गर्न, एकोर्याउन, न सक्नोषि सक्दैनौ भने, मयि स्थिरम ममा चाहिँ, चित्तम समाधातुं न सक्नोषि मयि भनेको ममा, स्थिरम भनेको स्थिर गरेर एकाग्र गरेर, चित्त भनेको चित्तलाई मनलाई, समाधातुं भनेको राख्न नसक्नु सक्दैनौ भने, अभ्यास योगेन तत भनेको त्यसपछि चाहिँ अभ्यास योगेन अभ्यास गरेर बार बार प्रयास गर्दाखेरि चाहिँ तिमीले माम भनेको मलाई, आप्तुम भनेको प्राप्त गर्न इच्छा सक्छौ, इच्छा गर्यौ भने, अभिलाषा गर्यौ भने चाहिँ सक्छौ। इच्छा त्यस्तो मलाई पाउने इच्छा गरिरहौ, हर समयमा भगवानलाई पाउन सकौँ भनेर चिन्तन गरिरह्यो भने मलाई पाउन सक्छौ। अभ्यासेऽप्यसमर्थोऽसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि। अभ्यासेऽप्यसमर्थोऽसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि। हे अर्जुन, तिमीले यदि अभ्यास योगमा पनि, अपि पनि असमर्थ भयो भने, असि छौ भने, अभ्यास गर्न पनि तिमी असमर्थ छौ भने, मत्कर्म परमो भव मेरै कर्ममा परम भव भनेको मेरो निम्ति नै काम गर्ने गर, मेरै लागि काम गर, मलाई नै मुख्य ठानेर काम गर, जे काम गर्छौ मलाई नै समर्पण गर, अथवा जे काम गरिरहेका छौ त्यो भगवानका लागि गरिरहेको छु भन्ने सम्झ। भव भनेको त्यस्तो हौ। अनि मदर्थम भनेको मेरा लागि, कर्माणि भनेको कामहरू, कुर्वन् भनेको गर्दै, सिद्धिम अवाप्स्यसि तिमीले चाहिँ सिद्धि प्राप्त गर्नेछौ। कुर्वन् अपि गर्दै पनि तिमीले चाहिँ सिद्धिम सिद्धि अवाप्स्यसि प्राप्त गर्नेछौ। भने चाहिँ यो भक्ति योगको एउटा साधनाको उपाय बताउँदै हुनुहुन्छ। भगवत परायण कसरी हुने त्यो कुरा भगवानले यहाँ बताउनु भयो। अब 11औं श्लोक, सबै कर्मको फल कसरी त्याग गर्ने त्यो बताउँदै हुनुहुन्छ। भने निष्काम कर्म गर, निष्काम कर्मको बारेमा पाठ पनि आएको थियो। निष्काम कर्म गर, कर्म चाहिँ गर तर फलको आशा नगर।
अथैतदप्यशक्तोषि कर्तुं मद्योगमाश्रित सर्वकर्मफल त्याग तथा कुरु यथात्मान् अथैतद्यपि शक्तोषि कर्तुं मद्योगमाश्रित सर्वकर्मफल त्याग तथा कुरु यथात्मान्। हे अर्जुन, अथ भनेको यदि, एतत् भनेको यो, अपि पनि मद्योग आश्रित, मत योगम मेरो योगमा आश्रित भएर कर्तुम भनेको ईश्वरतिर लाग्ने कर्म गर्न अशक्त असमर्थ छौ भने, असी भनेको छौ भने, अशक्त असी असमर्थ छौ भने, तत भनेको त्यसपछि यतात्ममान भनेको मनलाई नियन्त्रित गरेर सर्वकर्म फल त्याग कुरु, सम्पूर्ण कर्मको फलको आश त्याग छोड। श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानाध्यानं विशिष्यति ध्यानात् कर्मफल त्याग त्यागात् शान्ति नरम अनन्तरम्। श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यति ध्यानात् कर्मफल त्यागात् शान्ति अनन्तरम्। अब शान्ति कसरी प्राप्त हुन्छ त्यो बताउँदै हुनुहुन्छ। कर्मफलको त्याग गर्दाखेरि के त्यसको के विशेषता छ, के हुन्छ त्यो बताउँदै हुनुहुन्छ। अभ्यासात्, ज्ञान पछाडि छ है, माथि पहिलो लाइनको श्रेयो हि ज्ञानम अनि अभ्यासात् छ। अभ्यासात् भनेको अभ्यासबाट भनेको प्रयास गर्दा गर्दा एकाग्र हुने अभ्यास गर्दै गर्दा पनि, ज्ञानम भनेको यो ज्ञान तिमीले शास्त्रको अनुशीलनबाट प्राप्त हुने जुन ज्ञान हो त्यो ज्ञान चाहिँ श्रेय, अभ्यास भन्दा चाहिँ ज्ञान चाहिँ श्रेष्ठ हो। तिमीले जुन ज्ञान प्राप्त गरिरहेका छौ त्यो ज्ञान चाहिँ श्रेष्ठ हो। ज्ञानात् ज्ञानबाट ध्यानम ध्यान श्रेष्ठ हो। विशिष्यते ज्ञानात् ध्यानम विशिष्यते ज्ञानभन्दा ध्यान विशिष्यते विशेष हो, श्रेष्ठ हो। ध्यानात् ध्यानबाट कर्मफल त्याग कर्मको फल त्याग गर्नु भनेको फलको आशा नगर्नु, निष्काम हुनु, त्यो चाहिँ श्रेष्ठ छ, राम्रो छ। त्यागबाट चाहिँ के हुन्छ भनेको त्यागबाट अनन्तरम त्यस पछाडि शान्ति, त्यसले चाहिँ शान्ति प्राप्त हुन्छ। त्यागबाट चाहिँ शान्ति प्राप्त हुन्छ भनेपछि सबै थोक छोडेपछि केहीमा आसक्ति छैन भने केहीको चिन्ता भएन नि त। अनि जब मान्छे चिन्ता रहित हुन्छ, चिन्ता रहित भएपछि मान्छेलाई आनन्द हुन्छ, शान्ति हुन्छ। अब भगवत भक्त गर्ने पुरुषको के लक्षण हुन्छ त्यो भगवानले बताउँदै हुनुहुन्छ। अद्वेष्टा सर्वभूतानां मैत्र करुणा हिंस निर्ममो निरहंकार समं दुःख सुख समी क्षमी सन्तुष्ट सततम योगी यतात्मा दृढ निश्चय मय्यार्पितमनो बुद्धि मद्भक्त समे प्रिय मद्भक्त समे प्रिय मय्यार्पितमनो बुद्धि मद्भक्त समे प्रिय। अद्वेष्टा भनेको रिस नगर्ने, डाहा नगर्ने, केही पनि नगर्ने, आरिस नगर्ने, अद्वेष्टा। सर्वभूतानां अद्वेष्टा सम्पूर्ण भूत प्राणीहरूलाई रिस राग डाहा ईर्ष्या केही पनि नगर्ने। मैत्र सबैलाई मित्र मत हेर्ने, साथीको रूपमा हेर्ने, सबैलाई समान हेर्ने, करुणा गरेर हेर्ने, दुःख पाएकालाई सघाउने त्यस्तो करुणा भएका यो छ। यस्तै गरेर निर्मम भनेको ममता रहित भनेको माया नगर्ने, खासमा चाहिँ त्यसै भन्न खोजेको हो। निर्मम भनेको चाहिँ जसको ममता छैन अथवा घमण्ड नभएको, मेरो छोराछोरी हो भनेर कोही हिरिक्क भएका हुन्छन् नि, उसले गल्ती गरेको पनि नहेरिकन चाहिँ छोराछोरी प्रति आसक्त हुन्छ नि, त्यो चाहिँ ममताले एकदम ममतामा डुबेको। मतलब मेरो छोरो हो, मेरो छोरोले गल्ती गर्दैन, मेरो छोरो बिमारी भयो भनेर त्यो हिक्का भएर छोराछोरीमै आसक्त हुन्छ नि, हो त्यस्तो नभएको भनेको जसले धेरै म हुँ भन्दैन, आफ्नो शरीरलाई पनि म यस्तो हुँ त्यस्तो हुँ भनेर फुर्तिराउँदैन, घमण्ड गर्दैन, घमण्ड नभएको
त्यस्तो निर्मम निरहङ्कार अहङ्कार रहित सम दुःख सुख सुख र दुःखमा समान रहने क्षमावान कसैले गल्ती गर्यो भने त्यसलाई माफ गरिदिने योगी जुन योगी चाहिँ योगी भनेको जुन योगी चाहिँ सततम भनेको निरन्तर सन्तुष्ट जुन सन्तुष्ट रहन्छ अनि यतात्मा जसको आत्मा चाहिँ संयमित छ जसले आत्मालाई यत भनेको नियन्त्रित गरेको छ इन्द्रियहरूलाई बसमा राखेको छ जो आत्म संयमित छ त्यस्तो हो दृढ निश्चय निश्चय एकदम स्थिर निश्चय इच्छा शक्ति दृढ भएको भनेपछि म यसो गर्छु भनेर लाग्यो भने चाहिँ लागिरहने त्यसबाट विचलन नहुने यताउति नलाग्ने नबहकिने त्यस्तो खालको मै भनेको ममा नै अर्पित मनोबुद्धि जसले चाहिँ ममा मै भनेको ममा मन र बुद्धिलाई अर्पित गरेको छ चढाएको छ य जो मत भक्त त्यस्तो जुन मेरो भक्त छ सबै प्रिय त्यस्तो भक्त चाहिँ मेरा लागि प्रिय हुन्छ यस्मान्नो द्विजते लोको लोकान्नो द्विजति चय हर्षामर्ष भयो द्वेगैलो मुक्तो य सचमे प्रिय अब को मलाई मनपर्छ भगवानले भन्दै हुन्छ कस्तो भक्त मलाई मनपर्छ त्यो कुरा भगवानले बताउँदै हुन्छ यस्मान्नो द्विजते लोको लोकान्नो द्विजति चय हर्षामर्ष भयो द्वेगैर्मुक्तो य सचमे प्रिय यसमा जसबाट अब यसलाई राम्ररी बुझ्नुहोस् है जसबाट लोक भनेको प्राणीहरू संसारका मान्छेहरू जीव जन्तुहरू न उद्विजते उद्विग्न हुँदैनन् डराउँदैनन् दिक्क मान्दैनन् हैन आग्दैनन् झर्किँदैनन् जसबाट चाहिँ संसारका जति पनि जीव जन्तुहरू त्यस्ता चाहिँ झर्किँदैनन् च भनेको र यो जो लोकान लोकात नउद्विजे फेरि लोकात अघि चाहिँ लोका भनेको अहिले चाहिँ लोकात भनेको संसारका मान्छेहरूबाट अब अघि चाहिँ के थियो जसबाट संसारका प्राणीहरू चाहिँ झर्किँदैनन् केही पनि हुँदैनन् डर मान्दैनन् भन्ने थियो अहिले चाहिँ संसारका प्राणीबाट जो संसारका प्राणी समुदायबाट जो चाहिँ दिक्क हुँदैन झर्किँदैन वाक्क मान्दैन जसले अरूबाट अरूलाई वाक्क नहुने र अरूले पनि मतलब उसलाई पनि मनपर्ने आफूलाई पनि मनपर्ने दुवैले मन बराबर हुने खालको त्यस्तो खालको न उद्विजते दिक्क हुँदैन य जो त्यस्तो खालको हर्ष अमर्ष भय उद्वेग होइन हर्ष अमर्ष भयो उद्वेगै हर्ष अमर्ष भय उद्वेग तीनटा छ हर्ष भनेको खुसी हर्ष थाहा छँदैछ अमर्ष भनेको रिस आरिस भय डर र उद्वेग भनेको खिन्नता चिन्ता क्या हो टेन्सन भन्छौँ नि हामी अझै इङ्ग्लिसमा हो त उद्वेग त्यस्तो चाहिँ जो चिन्ता हो त्यो चिन्ता चाहिँ बाट चाहिँ मुक्त जो मुक्त छ मुक्त य भनेको जो चाहिँ मुक्त मुक्त छ स छ त्यो चाहिँ मे भनेको मेरो लागि प्रिय प्रिय छ अनपेक्ष सुचिर दक्ष उदासीनो गतव्यत सर्वारम्भ परित्यागी मद्भक्त समे प्रिय अनपेक्ष सुचिर दक्ष उदासीनो गतव्यत सर्वारम्भ परित्यागी मद्भक्त समे प्रिय हे अर्जुनलाई भन्दै हुनुहुन्छ भगवानले य जो अनपेक्ष भनेको जसको कुनै अपेक्षा छैन भनेको केही पनि इच्छा छैन जसको इच्छा रहित जो भइसकेको छ निष्क्रिय भइसकेको छ जसलाई केही चाहिएको छैन अब मलाई पुग्यो भनेर एकदम प्रसन्न छ अनपेक्ष शुचि जो पवित्र छ शुचि दक्ष भनेको दक्ष चतुर छ काम कर्म कुशल छ भगवानको सेवा गर्न एकदम टाठो छ उदासीन पक्षपात रहित छ निष्पक्ष छ गतव्य छ जसको दुःख कष्ट हटेको छ सर्वारम्भ परित्यागी सबै कुरा थालेर पनि त्याग्ने भन्नुको अर्थ सर्वारम्भ भनेको सबै कामनाबाट पैदा हुने सबै कुरा छोड्ने मान्छे भनेको जसले कामना पैदा हुन्छ नि शरीरमा
हामीलाई यस्तो हुन पाए हुन्थ्यो त्यस्तो गर्न पाए हुन्थ्यो जुन कामना पैदा हुने जुन बिउ छ त्यो बिउ नै जसले छोडिसकेको छ त्यो बिउ नै मासिसकेको छ त्यसलाई त्याग गरिसकेको छ सबै कर्महरू सुरु हुने ठाउँ नै मूल नै हो जसले मासिसकेको छ त्यसको सर्वारम्भ परित्यागी यो भनेको जो भक्त हो मद भक्त जुन मेरो भक्त हो स मे प्रिय त्यो चाहिँ मेरा लागि प्रिय छ यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्य मान्य स मे प्रिय यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्य स मे प्रिय य भनेको जो न रिसति न खुसी हुन्छ न दृष्टि न रिसाउँछ न डाहा गर्छ न सोचति न चिन्ता गर्छ न काङ्क्षति न केही चाहन्छ त्यस्तो चाहिँ भक्तिमान भने भक्तिले युक्त भएको शुभाशुभ परित्यागी शुभ र अशुभ सबै खालको कर्मलाई परित्यागी त्याग गर्ने त्यस्तो कर्मफललाई दुवै थरीको राम्रो नराम्रो शुभ अशुभ सबै फललाई त्याग गर्ने य भनेको जो स भनेको त्यो चाहिँ कुन भक्त मे भनेको मेरा लागि प्रिय छ प्रिय हुन्छ समशत्रौ च मित्रे च तथा मानापमानयो शीतोष्ण सुखदुःखेषु समसङ्ग विवर्जित तुल्य निन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेत स्थिरमतिर्भक्तिमान् मे प्रियो नर समशत्रौ च मित्रे च तथा मानापमानयो शीतोष्ण सुखदुःखेषु समसङ्ग विवर्जित तुल्य निन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेत स्थिरमतिर्भक्तिमान् मे प्रियो नर अब भगवानले भन्दै हुनुहुन्छ कस्तो मान्छे चाहिँ मलाई प्रिय छ भनेर अझै 10 वटा लक्षण बताउँदै हुनुहुन्छ समशत्रौ च मित्रे च शत्रु र मित्रमा बराबर देख्ने तथा मान अपमान यो त्यस्तै गरेर मान पाउँदाखेरि पनि अपमान हुँदाखेरि पनि बराबर सम्झिने शीत जाडोमा उष्ण भनेको गर्मीमा सुखमा दुःखमा शीत उष्ण सुख दुखेछु शीत उष्ण जाडो गर्मी र सुख दुःखमा समान समता राख्ने मतलब जाडो भयो भनेर नगनगनाउने गर्मी भयो भनेर पनि नगनगनाउने त्यस्तो सुखमा पनि नगनगनाउने दुःखमा पनि नगनगनाउने फिर नमान्ने सङ्ग विवर्जित आसक्ति रहित तुल्य निन्दा स्तुतिर्मौनी जो चाहिँ निन्दामा पनि कसैले निन्दा गर्दाखेरि पनि कसैले प्रशंसा स्तुति भनेको प्रशंसा गर्दाखेरि पनि कोही नबोली बस्दाखेरि पनि तुल्य बराबर ठान्ने येन केनचित् सन्तुष्ट जो जे जसरी पनि सन्तुष्ट भनेको खुसी रहेको छ अनिकेत जसको निवास ठेगान छैन घरबारविहीन परिवारविहीन निकेता भनेको घर केता भनेको पनि घर हो निकेता भनेको घर हो घरमा अनिकेता भनेको घर नभएको भनेको ठाउँ ठेगान नभएको कहाँ बस्ने के खाने केही नभए चिन्ता नगर्ने कहाँ बस्ने के खाने भोलि के हुन्छ भनेर केही चिन्ता नगरी सबै भगवानमै लागिरहने स्थिरमति त्यस्तो स्थिरमति भएको स्थिर बुद्धि भएको भक्तिमान भक्तिले युक्त भएको प्रिय नरह मे प्रिय नरह त्यो नर चाहिँ त्यो मान्छे चाहिँ मे प्रिय मलाई प्रिय छ प्रिय हुन्छ यो चाहिँ सबै भक्तिको विशेष ज्ञान गरिरहनु भएको छ भगवानले मतलब जो भक्ति गर्छ त्यो चाहिँ भक्ति गर्नु नि सबभन्दा कलौ केशव कीर्तनात् भनिन्छ नि केशवको कीर्तन गरेर नि कलौ केशव कीर्तन कलियुगमा चाहिँ केशवको कीर्ति गर्दाखेरि नि चाहिँ भलो हुन्छ अरे सबभन्दा ठुलो चाहिँ कलियुगमा चाहिँ केशवको कीर्तन भगवानको कीर्तन गर्नु र भगवानमा भक्ति गर्नु नि सबभन्दा ठुलो हो कलियुगमा चाहिँ त्यही भएर भगवानले यहाँ बताउँदै हुनुहुन्छ अब अन्तिम श्लोक 12औं अध्यायको ये तु धर्म्यामृतमिदं यतोक्तं पर्युपासते श्रद्धादान मत्परमा भक्तास्ति तीव मे प्रिया ये तु धर्म्यामृतमिदं यतोक्तं पर्युपासते श्रद्धादान मत्परमा भक्तास्ति तीव मे प्रिया
तु परन्तु, तु भनेको परन्तु अथवा ये जो श्रद्धाधाना श्रद्धाले युक्त भएका, श्रद्धा गर्ने, मत भरमा ममै जहिले लागिरहने, मलाई नै सम्झिरहने, जो मेरै याद गरिरहन्छन्, मेरै अर्चना गरिरहन्छन्, मेरै पूजा गरिरहन्छन्, त्यस्ता भक्ता भनेको जो भक्तहरू छन्, ती भक्तहरू चाहिँ धर्म्यामृतम, धर्ममय अमृत तत्त्वले भरिएका छन्। धर्म अमृतम, धर्ममय अमृत, धर्मले ओतप्रोत भएका, धर्मै धर्म भएका, धर्मले भरिपूर्ण भएका, धर्मले भरिएका त्यस्ता धर्म तत्त्वले परिपूर्ण इदम, यो अमर ज्ञानको, इदम भनेको यो भक्ति योगको, यतिन्जेल जुन भक्ति योग बताउनु भयो नि भगवानले, त्यो इदम यो चाहिँ यो भक्ति योगको, यो भक्ति ज्ञानको कुरा ज्ञातोक्तम, मैले जसो गरेर जसरी भने, जस्ताको तस्तै भने अनुसार जसले चाहिँ उपासना गर्दछ, त्यही भनेको ती चाहिँ मे भनेको मेरा लागि, ते भक्ता भनेको ती भक्त चाहिँ मे भनेको मेरा लागि अतीव भनेको एकदमै ज्यादै प्रियाः भनेको प्रिय छन्। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे भक्ति योगो नाम 12 ल हरि ओम तत्सत्। आजलाई यही बिसाउँ, समय पनि ठ्याक्कै भएछ। ल हामीले आज श्रीमद् भागवत गीता 12 अध्याय 12 अध्याय यहाँ समाप्त गर्यौं। श्री छत्रपति फैयल जी साथै अन्य जोडिनु भएकोमा धन्यवाद। र हामीले भोलि र पर्सि पनि अर्थात् अब 2 दिन अष्टमीसम्म लगातार गर्नेछौँ र त्यसपछि दशैंसम्म बिसाउनेछौँ भन्ने यो एउटा सूचना दिँदै आजको कार्यक्रमलाई यहाँ अन्त गर्न जाँदैछौँ। दशैं पछाडि फेरि सुरु हुन्छ हैन त? सुरु हुन्छ, दशैं पछाडि सुरु हुन्छ। कहिलेदेखि सुरु हुन्छ त्यो पनि भनिदिनु भयो थियो। त्यो पूर्णिमाको प्रतिपदादेखि फेरि सुरु हुन्छ र सबैलाई